नमस्ते, नमस्कार साथीहरू कुनै पनि स्वागत छ हजुरलाई मेरा टिप्स एन्ड ट्रिक्समा र आज कुनै पनि एउटा नयाँ भिडियो र नयाँ जानकारीका साथ उपस्थित भइसकेको छु। आज यस भिडियोमा हामी कुरा गर्दैछौँ हजुरले कसरी आफ्नो वेबसाइटलाई ब्लगरमा भएको वेबसाइटलाई चाहिँ कसरी गुगल सर्च कन्सोलमा कनेक्ट गर्न सक्नुहुन्छ अथवा एड गर्न सक्नुहुन्छ। सो यसमा चाहिँ मैले हजुरलाई ब्लगरमा भएको वेबसाइटसँगै हजुरको यदि वेबसाइट वर्डप्रेसमा छ भने त्यसलाई पनि कसरी हजुरले आफ्नो गुगल सर्च कन्सोलमा कनेक्ट गर्न सक्नुहुन्छ त्यसको बारेमा पनि जानकारी दिनेछु। हजुर, यदि हजुरले पनि आफ्नो वेबसाइटलाई गुगल सर्च कन्सोलमा कनेक्ट गर्न चाहनुहुन्छ अथवा एड गर्न चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला। सो अब आफ्नो वेबसाइटलाई गुगल सर्च कन्सोलमा चाहिँ किन हामी एड गर्छौँ अथवा किन कनेक्ट गर्छौँ त? सो आफ्नो वेबसाइटलाई गुगल सर्च कन्सोलमा एड गरिसके पश्चात के हुन्छ त हाम्रो पेजेसहरू वेबसाइटहरू चाहिँ वेबसाइटको पोस्टहरू वेबसाइटको पेजेसहरू गुगलमा इन्डेक्स भएका छ कि छैनन्, गुगलको सर्चेसमा आइरहेको छ कि छैन, कुनै पोस्ट हाम्रो ऱ्याङ्क भएको छ कि छैन, कुनै पोस्ट ऱ्याङ्क भइरहेको छ भने कुन किवर्डमा ऱ्याङ्क भइरहेको छ, कुनै स्पेसिफिक पेज ऱ्याङ्क भइरहेको छ भने कुन पेजहरू ऱ्याङ्क भएको छ र त्यो पेज कुन किवर्डमा ऱ्याङ्क भएको छन् त ती सबै कुराहरू हामीले हेर्न सक्छौँ र हाम्रो पेजको इम्प्रेसन्स कतिको परिरहेको छ, कतिको इम्प्रेसन्स आइरहेको छ, कतिको क्लिक्स आइरहेको छ त ती सबै जानकारीहरू चाहिँ हामीले के त गुगल सर्च कन्सोलबाट पाउन सक्छौँ। सो अब सुरु गर्छौँ हामी। त्यसको लागि सर्वप्रथम चाहिँ हामी यहाँ ब्लगरमा आउँछौँ। अहिले सुरुमा चाहिँ म हजुरलाई ब्लगरको देखाउँदैछु। सो ब्लगरमा आइसके पश्चात चाहिँ हजुरको आफ्नो ब्लगमा जानुहोला। ब्लगमा गइसके पश्चात सिम्पली हजुरले यहाँ सेटिङको अप्सन देख्न सक्नुहुन्छ। सेटिङमा जानुहोला र सेटिङमा गइसके पश्चात यहाँ तल स्क्रोल गर्दै जानुभयो भने तल हजुरले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हजुरको गुगल सर्च कन्सोलको एउटा अप्सन देख्न सक्नुहुन्छ। सिम्पली यो गुगल सर्च कन्सोलको अप्सनमा क्लिक गर्नुहोला। अब सुरुमै यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ जुन युआरएल प्रिफिक्स रहेको छ यो अप्सनमा जान्छौँ। यो अप्सनमा क्लिक गर्नुहोला र त्यस पश्चात चाहिँ हजुरको वेबसाइटको लिङ्क हजुरले यहाँ कपी गरेर पेस्ट गर्नुपर्ने हुन्छ। हजुरको वेबसाइटमा आउनुहोला र वेबसाइटमा यहाँ माथि एड्रेस बारमा क्लिक गरी हजुरको वेबसाइटको लिङ्क कपी गर्नुहोला। लिङ्क कपी गरिसके पश्चात पुनः पनि हामी सर्च कन्सोलमा आउँछौँ र यहाँ आफ्नो लिङ्कलाई पेस्ट गरिदिन्छौँ। अब यहाँ के छ भने मेरो वेबसाइट blogger.com मा रहेको छ र जुन अकाउन्टबाट मेरो blogger.com मा ब्लग बनाइएको छ त्यही अकाउन्ट गुगल सर्च कन्सोलमा पनि रहेको छ। सो यहाँबाट चाहिँ म कन्टिन्यूमा क्लिक गर्छु र मेरो वेबसाइट मैले अघि नै भने हजुरलाई blogger.com मा जुन अकाउन्टबाट ब्लग बनाइएको छ सर्च कन्सोलमा पनि त्यही अकाउन्ट भएको हुनाले यो अनरसिप अटोमेटिकली भेरिफाई भइसकेको छ र हजुरको पनि यसरी ब्लगरमा जुन अकाउन्ट छ त्यही अकाउन्ट सर्च कन्सोलबाट त्यही गुगल अकाउन्ट चाहिँ सर्च कन्सोलमा पनि लगइन छ भने अटो भेरिफाई हुनेछ। सो यदि अब त्यो छैन भने कसरी कनेक्ट गर्ने त त्यसको लागि हजुरलाई विभिन्न अप्सन्सहरू देखाइनेछ। त्यो अप्सन्सहरू म हजुरलाई देखाइदिन चाहन्छु। यो त हजुरले हेर्नुभयो हजुरको वेबसाइट सेम अकाउन्टबाट blogger.com मा पनि छ र सेम अकाउन्ट गुगल सर्च कन्सोलमा साइन इन भएको छ भने कसरी कनेक्ट गर्न सकिन्छ। सो यदि हजुरको वेबसाइट अब हजुरको वर्डप्रेसमा छ अथवा blogger.com मा अर्कै अकाउन्टमा छ र गुगल सर्च कन्सोलमा अर्कै अकाउन्टबाट छ भने कसरी गर्न सकिन्छ त आफ्नो वेबसाइटलाई कनेक्ट त्यसको बारेमा हेरौँ। सिम्पली त्यसको लागि फेरि पनि म एउटा अर्को ब्लगमा आइसकेको छु। सिम्पली हजुरले गुगलमा गएर गुगल सर्च कन्सोल सर्च गर्नुहोला र गुगल सर्च कन्सोलमा यहाँ क्लिक गर्नुहोला र यहाँ हजुरले स्टार्ट नाउको अप्सन देख्न सक्नुहुन्छ। स्टार्ट नाउमा क्लिक गरौँ। यता युआरएल प्रिफिक्समा क्लिक गर्छौँ र त्यसपछि आफ्नो वेबसाइटको लिङ्क कुनै पनि अब अर्को वेबसाइटको लिङ्क कपी गर्छु म। कपी गरेर यहाँ पेस्ट गरिदिन्छु। पेस्ट गरिसके पश्चात यहाँ कन्टिन्यू गरौँ। कन्टिन्यू गरिसके पश्चात हजुरले यहाँ विभिन्न अप्सन्सहरू देख्न सक्नुहुन्छ। हजुरको एउटा एचटीएमएल फाइल यदि हजुरको फाइल वर्डप्रेसमा छ होस्टिङ लिन भएको छ भने सिम्पली हजुरले यहाँबाट यो एचटीएमएल फाइल डाउनलोड गरेर आफ्नो वेबसाइटको रुट डाइरेक्टरीमा अपलोड गर्न सक्नुहुन्छ। त्यसै गरी नभए हाम्रो यहाँ अरू अप्सन्स रहेका छन् एचटीएमएल ट्याग, गुगल एनालाइटिक्स, गुगल ट्याग म्यानेजरको अप्सन्सहरू रहेका छन् भने डोमेन नेम प्रोभाइडरको पनि अप्सन रहेको छ। हामी चाहिँ यहाँ एचटीएमएल ट्यागको बारेमा हेरौँ। सो सिम्पली हजुरले यो एचटीएमएल ट्यागलाई कपी गर्नुहोला। एचटीएमएल ट्याग कपी गरिसके पश्चात हजुरको अब वर्डप्रेस छ भने वर्डप्रेसमा जानुहोला, ब्लगर युज गर्दै हुनुहुन्छ भने ब्लगरमा आउनुहोला र यहाँ थिममा आउनुहोला। थिममा आइसके पश्चात चाहिँ हजुरले यहाँ एडिट एचटीएमएलको अप्सन देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुहोला र एडिट एचटीएमएलमा आइसके पश्चात यो कोड हामीले पेस्ट गर्नुपर्ने हुन्छ यहाँ।
कोड कहाँ पेस्ट गर्नुपर्ने हुन्छ भने यहाँ जुन हेड भनेर देख्दै हुनुहुन्छ लेखेको सिम्पली यो हेडको यतापट्टि क्लिक गर्नु होला र इन्टर गर्नु होला। इन्टर गरिसके पश्चात हेडको तल यो कोडलाई पेस्ट गरिदिनु होला र यति गरिसके पश्चात यसलाई हजुरले सेभ गर्न सक्नुहुन्छ। राम्रो यो अपडेट सक्सेसफुल भइसकेको छ। अब चाहिँ पुनः पनि गुगल सर्च कन्सोलमा आउनु होला र गुगल सर्च कन्सोलमा आइसके पश्चात अब चाहिँ यहाँ भेरिफाईमा क्लिक गरिदिनु होला र यति भइसके पश्चात हजुरको हाम्रो यो ओनरशिप भेरिफाई भइसकेको छ। ओनरशिप भेरिफाइड भनेर हजुरले हेर्न सक्नुहुन्छ र अब चाहिँ के छ भने त हजुरले आफ्नो उसको गुगल सर्च कन्सोलमा कनेक्ट भइसके पश्चात अब के गर्नुपर्ने हुन्छ साइट म्यापमा जानु होला। उसको यो साइट म्यापमा आउनु होला। साइट म्यापमा आइसके पश्चात एड अ न्यू साइट म्यापको अप्सन देख्न सक्नुहुन्छ। यहाँ सिम्पली हजुरले sitemap.xml भनेर टाइप गर्न सक्नुहुन्छ र यसलाई सबमिट गरिदिनु होला र यति गरिसके पश्चात हजुरको गुगल वेबसाइटको साइट म्याप पनि सबमिट भइसकेको छ गुगल सर्च कन्सोलमा। हजुरले यो सक्सेस पनि देख्न सक्नुहुन्छ र स्ट्याटस डिस्कभर्ड पेज अहिले एउटा मात्र रहेको छ वेबसाइटमा पब्लिस भएको। सो एउटा पेज पनि डिस्कभर भइसकेको छ। यसरी चाहिँ हजुरले सजिलै आफ्नो वेबसाइटलाई ब्लगरमा छ अथवा वर्डप्रेसमा छ आफ्नो वेबसाइटलाई सजिलै गुगल सर्च कन्सोलमा कनेक्ट गर्न सक्नुहुन्छ अथवा एड गर्न सक्नुहुन्छ। सो हाम्रो आजको भिडियोमा यति नै थियो। हामी पुनः पनि एउटा अर्को भिडियो र अर्को जानकारीका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नु होला। भिडियो मन पर्यो भिडियोलाई लाइक गरिदिनु होला र अरू कुनै साथीलाई यो हेल्प चाहिएको छ भने यो भिडियो अरू साथीहरूसँग पनि सेयर गरिदिनु होला। हस्त धन्यवाद।